अब यहाँ पनि अहिले हामीले के देख्यो भने 1 करोड रुपियाँको इन्स्योरेन्स भारै छ, इन्स्योरेन्स भएको 4 महिना भारै छ। यिनीहरूले भारिलो हतियार प्रयोग गरेका छन् र ह्याक्ट उनीहरूलाई काटिएको छ, महिलालाई काटिएर नै मारिएको छ, पट्टी बाँधेर काटेर मारिएको छ। के देखिन्छ भन्दा लक्ष्मी नेपाली हराइन् भनेर 1 गते हराएको आफ्नो श्रीमतीका सम्बन्धमा 2 गते श्रीमानले निवेदन दिन्छन्। 11 गते लक्ष्मी नेपालीको आमा पिठुमाया परिवारले पनि यस कार्यालयमा खोतलास गरिमा भन्ने निवेदन दिनुहुन्छ। निवेदन परेदेखि नै खोतलास सुरु हुन्छ, परिवारदेखि प्रहरीसम्म सबैले गर्छन्। अनुसन्धानको क्रममा लक्ष्मी नेपालीको श्रीमान रमेश नेपालीकै संलग्नता देखिन खुल्न आउँछ र 25 गते पक्राउ गरी थप अनुसन्धान अगाडि बढ्छ। रमेश नेपालीले आफ्नै योजनामा लक्ष्मी नेपालीको हत्या गरी मृतक लासले फालेको स्वीकार गरी घटनास्थल देखाउँछन् र त्यहाँ घटनास्थलमा मानव कङ्काल देखिन्छ। उहाँका आफन्तजन लगायतले उहाँले लगाएको लुगा पहिचान गर्नुहुन्छ, कुर्ता पहिचान गर्नुहुन्छ, कपालमा लगाएको क्लिप पहिचान गर्नुहुन्छ। अनि रमेश नेपालीको साली नाता पनि अनुपरिवारसँग सम्बन्ध रहेको सम्बन्धमा अगाडि भनी भने र अब यो सम्बन्ध भयो, हामी बदनाम भइन्छ, सँगै बसियो, सँगै हिँडियो, त्यसैले दिदीलाई साइड लाउनुपर्छ भन्ने यो व्यक्त गरिएको शब्द हो, साइड लाउनुपर्छ भनेपछि भिनाजुलाई त्यो प्रेरणा उत्प्रेरणा भएको देखिन्छ। सोही दिनदेखि नै म त्यसको योजनामा थिएँ भन्ने श्रीमानको भनाइ छ भने खुल्न आउँछ। तर यी श्रीमानले आफ्नै श्रीमतीको हत्या गर्नु छ भने सुरुमा आफ्ना यी सहयोगीहरूलाई भनिसकेका छैनन्, एकजना महिलाको हत्या गर्नुहुन्छ दाम आउँछ भनेका छन्, राम्रो रकम आउने भनेर मोबाइल पसल सञ्चालन गर्दै आएका सञ्जय शर्माले भनेका छन् सुरुमा। त्यसपछि योजना बनाउनेमा ती नेटवर्कका ती मान्छेहरू पनि युज भएका छन्। योजना मुताबिक यो सरलाई स्थायी घर भई पृथ्वी चोकको मोबाइल सञ्चालन गर्ने चित्तरञ्जन शाह मार्फत 10 लाखमा डिल हुन्छ। त्यसपछि 30 गते नै 3 जना भारतीयहरू आई पोखरा 9 पृथ्वी चोकमा रहेको कोशी होटलमा बास बस्छन्। कोशी होटलवाला साउजीले होटलवाला ती मान्छेलाई एन्ट्री गर्दैनन्। होटलमा बस्ने व्यवस्था सञ्जय शर्मा र चित्तरञ्जन शाह, जो अगाडि फोटो देखाइयो, उनीहरूले मिलाउँछन्, उनीहरूले नै ल्याएका मान्छे भए उनीहरूले मिलाउँछन्। 2/31 गते नै हराउनुभन्दा पहिले नै यो योजनाको लागि चाहिँ 1 लाख रुपियाँ अग्रिम पैसा दिइन्छ। 2/31 गते हत्या गर्ने चयन गरिएको स्थान, खोतलास गर्दैन, चयन गरेको स्थानमा जान्छन्। जहाँ लास भेटियो त्यहाँ जान्छन् र त्यो जङ्गलमा रमेश, श्रीमान, सञ्जय, चित्तरञ्जन र 3 जना अरू पनि गएर त्यो ठाउँमा उनीहरूले ठाउँ लोकेट गर्छन्। कहाँ उभ घटनासम्म पुग्न, खास गरी लक्ष्मी परिवारको हत्याको घटनासम्म पुग्नलाई प्रहरीले के कसो गर्यो भन्ने छ। घटना भएको सूचना प्राप्त भइसके पछाडि हामीले पहिला लक्ष्मी परिवार आफन्तकोमा जानुभयो कि भनेर आफन्तहरूको सम्पर्क गऱ्यौँ, उहाँहरूलाई खोज्यौँ, उहाँहरू फोन सम्पर्क गऱ्यौँ, माइती पक्ष पनि खोज्यौँ, माइती पक्षहरू पनि आउनुभयो, उहाँहरू आफै प्रयत्न पनि गर्नुभयो, उहाँहरूले आफै गाडी घोडा खोजेर, गाडी मोटरसाइकल स्कुटर के खोजेर हुनसक्छ, सम्भव भएसम्मका सब प्रयत्नहरू उहाँहरूले पनि गर्नुभयो, उहाँहरूले हामीसित पनि आइराख्नुभयो, आफैले पनि प्रयत्न गर्नुभयो। लक्ष्मी परिवारको घर भएको स्थानका महिला दिदीबहिनीहरू, धेरै जसो पुरुष दाजुभाइहरू पनि त्यसमा लाग्नुभयो, निरन्तर रूपमा लाग्नुभयो। हामी परिवारजनहरूको माइती पक्षको सम्पर्क समेतमा बसेर उहाँहरूका सम्बन्धमा इन्फरेन्सहरू हामीले बनायौँ। त्यसमा चाहिँ के निस्किन सक्छ त, यसमा परिवारभित्रैतिरको हो भने कसरी यसलाई भन्न सकिन्छ, यी के कुरा हुनसक्छ त, कारण हुनसक्छ, के कारण हुनसक्छ भने यी कुराहरू हामी खोज्दै थियौँ। र उनका श्रीमानलाई बिचमा हामीले एकचोटि सोधपुछ पनि गरेका थियौँ। सोधपुछ गर्ने बेलामा हामीले उनलाई पर्याप्त तत्कालको लागि पर्याप्त कुराहरू देखिएनन् र छोड्यौँ। तर त्यस पछाडि पनि हामीले उहाँलाई व्यक्ति यहाँ नपक्रिए नथुने तापनि उहाँको अनुसन्धान भइराखेकै थियो। त्यसैले त्यो अनुसन्धानको क्रममै पछि एकचोटि एउटा कुराहरू परिवार आफन्तजनहरू मार्फत पनि आएको कुराहरूलाई हामी बस्यौँ, सबै अनुसन्धानकर्ताहरू बसिसके पछाडि हामी ती थुप्रै कुराहरू हामी ड्र डाउन गऱ्यौँ। त्यस पछाडि चाहिँ यो श्रीमानलाई फेरि ल्याउनुपर्छ भन्ने भइसके पछाडि श्रीमानलाई पुनः ल्याएर हामीले अलि लङ टर्म इन्टरोगेसन गऱ्यौँ। त्यस पछाडि चाहिँ उहाँको कुराहरू ट्याली गरेन, ट्याली नगरेपछि हामीले ती इन्फरेन्सबाट चाहिँ उहाँका केही कुराहरू खोतल्न सक्यौँ। एक ठाउँबाट चिप्लेपछि त सजिलो हुन्छ, त्यसरी सजिलो। इन्सुरेन्सको लागि यो सबै गरेको 2 महिना अगाडि इन्सुरेन्स गरेको भन्ने कुरा राखेको छ,
होइन यसको पनि भाषा यसको लागि हामीले यहाँ कागजात बटुल्दै थियौँ, त्यस कारणले नआउँदा भर्खर आयो हामी कहाँ। यो इन्स्योरेन्स चाहिँ 4 महिना अगाडि भए रहेछ, बिमा अङ्क चाहिँ 1 करोड रुपियाँको रहेछ, यो ठुलै अमाउन्टको इन्स्योरेन्स हो। यसभन्दा अगाडि पनि पूर्वी तराईका जिल्लामा यहाँहरूले सुन्नुभएको छ, अब यहाँ पनि अहिले हामीले के देख्यौँ भने 1 करोड रुपियाँको इन्स्योरेन्स भए रहेछ, इन्स्योरेन्स भएको 4 महिना भए रहेछ। र अब थप अनुसन्धान यसबाट पनि हुन्छ, अहिले भर्खरै हामीले यसतर्फ पनि हामी गइराखेका थियौँ र अहिले बिमाको यो युनियन लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेडको हामीलाई यो कागजात पनि प्राप्त भएको छ र 1 करोडको बिमा भएको पनि देखिएको छ। यो पाटोलाई पनि अनुसन्धानको प्रमुख विषयको रूपमा हामीले लिएका छौँ। यो पैसा लिने मान्छेलाई चाहिँ उसले सर जग्गा बेचेर घर आउँदैछ भनेर भनेर चाहिँ 1 करोड सायद यसकै होला हुनसक्छ। अब उनले भन्न त धेरै कुराहरू भनेका छन्, तर अब अहिले प्रष्ट रूपमा देखिएको कुरा के हो भने उनले इन्स्योरेन्स पनि गर्नु, यो पछिल्लो समय इन्स्योरेन्स गर्नु, इन्स्योरेन्सबाट 1 लाख रुपियाँ आउनुसक्छ भन्ने पनि थाहा पाउनु, एक करोड। अनि अलि अगाडिको समयमा चाहिँ उहाँको माइती पक्षको एकजना सदस्यसँग पनि नजिकको सम्बन्ध रहनु र नजिकको सम्बन्ध रहेको व्यक्तिले पनि साइड लाउनु पऱ्यो भन्ने समयको कुराले चाहिँ धेरै फ्याक्ट्री थुप्रै फ्याक्टरहरूले काम गरेको हुनुपर्छ र कुन फ्याक्टरको फेरि डोमिनेन्स छ त्यो अनुसन्धानबाट अब हामी खुल्दै जान्छ। यसमा अनुसन्धानका कुन कुन मुद्दा कसरी जान सक्छन् भने हामी निरन्तर रूपमा सरकारी वकिल न्यायालय र हामी यसमा लागेका छौँ र यिनलाई कसरी बढीभन्दा बढी यिनलाई कानुनी दायरामा ल्याउन सकिन्छ त्यसमा हामी लागिरहेछ। त्यस्तोसँग नगराउनु न तपाईँहरू।